भोलिको राइडको लागि चाहिँ हामी सबै बाइक रेडी गरिसकेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ हामीसँग सातवटा बाइक छ होइन अनि यति अब हुन्छ नि डटको ड्रिम मसँग मात्रै थियो भनेपछि जो मेरो सब्सक्राइबरहरू चाहिँ पुरा गर्न जाँदैछौँ हामी चाहिँ सो यो फर्स्ट एसडब्ल्युएम चाहिँ एसडब्ल्युएमको प्राइस रहेको छ 14,50,000 होइन यो चाहिँ नेपालको वान पिस बाइक नै हो भनौँ पासङ दाइको सिआरएफ 450X अनि यसको प्राइस चाहिँ छ जो फर्स्टमा चाहिँ 25 लगभग यस्तो प्राइजलेसै छ जो अब बाहिरबाट ल्याउँदा कति पर्छ थाहा छैन जो 20 ओभरै छ होइन अनि यो चाहिँ मेरो सिएक्स एसी मोडल भएको भइहाल्यो यसको प्राइस रहेको छ 850 है अनि हाम्रो यो हस्कुभर्ना छ है यो हस्कुभर्नाको प्राइस रहेको छ चाहिँ यो हस्कुभर्ना 250 चाहिँ 21,50,000 है अनि यो दुइटा चाहिँ सेम बाइक हो यसरी सर्भिसकै ह्यान्ड गार्ड रहेको छ अनि त्यसपछि चाहिँ हामीसँग सिएक्स आर मोडल छ यसको चाहिँ अहिले नयाँ अपग्रेड भएर ह्यान्ड प्राइस कति हुन्छ लगभग यसको चाहिँ 7,00,000 छ है अनि हामीसँग दुइटा बाइक छ सिआरएफ ऱ्याली 250 यो अनि चाहिँ एक्स्ट्रा अपग्रेड पनि गरेको हुनुहुन्छ है जिपिएसहरूदेखि लिएर हिटर गिफ सब बबाल छ होइन अनि सो भोलिको राइडको लागि सबैजनालाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु चाहिँ नेपालको वान पिस बाइक हो योसँग यो सिआरएफ 250 पासङ बाइक कोहीसँग पनि छैन है सो त्यही नै भन्न चाहन्छु सो रेडी फर राइड गाइज सो गाइज अहिले चाहिँ म अहिले बाइक नेपालभित्र छिरेको छु अनि अलिकति यहाँको हजुरहरूलाई टुर हान्ने भनेर है सब यस अहिले चाहिँ यहाँ हाम्रो ओनिलको सबै हुन्छ नि ओरिजिनल सामान चाहिँ यहाँ पाउँछ अफ गरिदिँदा एसीले ठिक छ नि अनि त्यही नै भन्न चाहन्छु अनि सब वान स्टारको सामान छ होइन टी सर्ट्सहरू अनि यु क्यान भिजिट हियर होइन अनि यहाँ ओनिलको हेलमेट छ बब्बाल अनि हाम्रो नयाँ आर मोडलको बाइक अलिकति यो ब्ल्याक कलरमा छ है चाँडै नै आउँछ अनि हामीसँग चाहिँ ए सर्भिसको ब्याग छ होइन जो राइड गर्ने बेला चाहिँ बब्बाल हुन्छ अनि पानी सानी खाने हुन्छ नि त्यो सबै अनि यो चाहिँ ओनिलको निगार्डहरू छ है दामी अनि यो चाहिँ के हो भनेपछि एक्स्ट्रा बाइकको यहाँ लगाउने के यहाँ हुन्छ नि यहाँ लगाउनेलाई चाहिँ जो सेभ गर्छ नि त यहाँ ढुङ्गाहरू स्क्र्याच हुन त्यो हो है अनि अरू चाहिँ के देखाउँछ भनेपछि यो चाहिँ हेडलाइट भइहाल्यो है अनि सो टी सर्ट जर्सीहरू यहाँ छ अनि एमआरबी यहाँ छ के छ र आफ्नै एमआरबी त अनि होइन सो उनीको सबै सामान छ अनि यहाँ स्विमिङ गर्नेवाला चाहिँ लाउने के हो हुन्छ नि बबाल यो सर्भिसको ह्यान्ड गार्ड भयो अनि ग्लोभ्स भइहाल्यो है 35,000 यसको प्राइस चाहिँ अनि यो सर्भिसको अनि फ्यान छ अनि त्यसपछि हाम्रो यहाँ ओनिलको सबै सामान छ है हेलमेटदेखि लिएर अब लेडिजको लागि बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ पिङ्की लाइन छ नि अनि अर्को नयाँ कुरा के देखाउन जाँदैछु भने चाहिँ तपाईँले डट बाइकलाई ट्युबलेस बनाउनु छ भने यु क्यान युज दिस है यसको प्राइस चाहिँ अलिक महँगै छ होला जस बाटोमा गएर चाहिँ ढोका दिँदैन कि डट बाइकलाई ट्युबलेस बनाउने कि डट टायरलाई अनि गक्सहरू छ यहाँ चाहिँ बबाल 5,850 रुपिसको यो अनि यो सर्भिसको बबाल ज्याकेट छ है अनि यहाँ राइड भन्ने चाहिँ टी सर्ट छ दामी टी सर्ट छ अनि त्यसपछि चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ फक्सको सक्स होला सायद मोजा होला है अनि यहाँ चाहिँ यो सर्भिसको यो ट्याङ्की चाहिँ यो केसको यो एसडब्ल्युएमको हो जस्तो लाग्यो मलाई यो सर्भिसको ट्याङ्की चाहिँ है एसडब्ल्युएम बाइकको अनि यहाँ अल्पाइन स्टारको बुट छ है कति हलुका हो अनि अल्पाइन स्टारको बुट देखाइदियो है नेक्स्ट च्यानलको लागि भन्दा बबाल गाइज बबाल अल्पाइन स्टारको बुट यहाँ पनि छ है क्यापहरू अल्पाइन स्टारको क्याप अनि यहाँ बुटहरू छ है दामी पनि भिजिट हियर प्याकेज नेपाल अनि हामीसँग चाहिँ यसलाई चाहिँ यहाँ राखिदिउँ है अनि सो हामीसँग चाहिँ यहाँ अल्पाइन स्टारको टी सर्ट छ अनि हामीसँग चाहिँ यहाँ जर्सीहरू छ है ओनिलको जस ओनिलको मेन डिलरै बाइक्स नेपाल हो भनेर जस्तो लाग्यो मलाई चाहिँ है मिलाएर बुझ्दाखेरि होइन भने पनि सरी अनि हामीसँग यहाँ ग्लोभ्सहरू छ बबाल यो ग्लोभ्स चाहिँ के भन्छ ओनिलको ग्लोभ्सहरू छ है जस यो ग्लोभ्सहरू लगाएर चाहिँ एकदम कम्फोर्टेबल हुन्छ कि मैले फिल गरेको अनुसार अनि मलाई चाहिँ यो अब अलिकति रिभ्यू हानिदिइसकेँ यो बाइक्स नेपालको भित्र के छ भनेर होइन अनि त्यसपछि चाहिँ जस्ट मेरो यो सेकेन्ड च्यानलमा हाल्छु यो सेकेन्ड च्यानलमा मैले कन्टेन्ट पाएन किनकि तपाईँहरूलाई पनि अलिकति रमाइलो गरिदिनु पऱ्यो नि त त्यहाँ पनि कन्टेन्ट लिएर आउनु भन्नुभएको थियो नि त सो त्यही भएको कारणले चाहिँ मैले कन्टेन्ट लिएर आएको छु
अनि यहाँ गक्स हेर्नु न भपाल छ नि त होइन त्यतै नि हो. सो अनि अर्को नेक्स्ट कुरा चाहिँ हामीसँग सिएक्सको कम्पनीकै टायर छ क्या. सिएक्सको कम्पनीको टायर निकाल हेराउन चाहिँ तपाईँहरूलाई सिएक्स कम्पनीको टायर हेराउन चाहिँ तपाईँहरूलाई म यता लैजान्छु है. त सिएक्स कम्पनीको टायर जस्ट जोगिङ है. यो पुरानो टायरहरू यहाँ यति धेरै सिएक्स कम्पनीको टायर छ. प्योर युनि प्योर रेसिङ टायरहरू हो कि यिनीहरू चाहिँ होइन. अनि नयाँ बाइकको चाहिँ नयाँ बाइकको उसहरू है यो टपहरू. सो अर्को नेक्स्ट चिज चाहिँ मलाई के मनपर्छ भनेपछि यहाँ यो सिएनसी पार्ट्स छ कि जेन्युन पार्ट्स. यो क्रस एक्सको यो हुन्छ नि फुट रेस्टको के यो अरेन्ज कलरमा छ. यो चाहिँ दामी छ है. अनि त्यसपछि अर्को छ के हो भनेपछि यो चाहिँ चेन गार्ड के चेन गाइड लेखेको रहेछ होइन. यो यहाँनिर हाल्ने कि अब किनकि यहाँ त यस्तो फलामको छ नि त. तर हामीले ए सर्भिसको बबाल हो यल्लो कलरको एट्र्याक्टिभ कलरको हाल्नु मिल्यो नि त होइन. अनि त्यसपछि चाहिँ यहाँ यो मिरर के किनकि यस यो मिरर र यो मिरर सेम हो कि ठ्याक्कै यस्तो गरेँ होइन. किनकि डट राइट हामीले त्यो पुरै अप्ठ्यारो बाटो जानु बेला टाउकोहरू ठोकिन्छ नि त मिररमा. त्यही भएर यसलाई मिलाएर राख्नु मिल्छ. अनि अरू बेला यसरी हेर्न नि मिल्यो. सो त्यही नै हो. अर्को रिभ्यू चाहिँ होइन यो के हो अर्को चाहिँ के हो भनेपछि यो के हो भनेपछि यो सर्भिसकै हाम्रो योहरू कहिले काहीँ ढुङ्गा लगाएर स्क्र्याच हुन्छ नि त सस्पेन्सनको. अनि त्यसको लागि चाहिँ यो हामीले यहाँ राख्न मिल्छ कि सही हो. भिडियो धेरै लामो भइसक्यो होला. आजको भ्लग चाहिँ यहीँ ढुङ्गाइदियो. फेरि म चाँडै नै नेक्स्ट भ्लग लिएर आउँछु यो च्यानलमा नयाँ नयाँ कन्टेन्ट बिहाइन्ड द सिन्स. त्यो भएको कारणले सो होप यु एन्जॉय दिस भिडियो गाइस. डोन्ट फर्गेट टु सब्सक्राइब. 1 लाख पार गरिसकेका छौँ हामीले. सो चाँडोभन्दा चाँडो चाहिँ हामीले 1 मिलियन फेरि आमा धेरै लोभी नहौँ. जति माया गर्नुहुन्छ गर्नुहोस् म के हुन्छ आभारी छु. थ्याङ्क यू सो मच. सो बाई.